समृद्धि र विकास एकै सूत्रमा अगाडि बढाउन सकिने सम्भावना बोकेको नेपालको एकमात्र पहिचान कृषि क्षेत्र मोरङ जिल्लाको उर्लाबारी नगरपालिकाको प्राथमिकतामा परेको छ। धेरै स्थानीय तहहरूमा बाटो, बिजुली, खानेपानीलाई मात्र प्राथमिकता दिइरहँदा उर्लाबारी नगरपालिकाले विकास निर्माणसँगै कृषि विकासमा पनि जोड दिइरहेको पाइन्छ। यही सन्दर्भमा हामीले उर्लाबारी नगरपालिकाको स्थलगत अध्ययन गरी आजको कार्यक्रम तयार पारेका छौं। च्याउ खेती, माछा पालन र मौरी पालनमा कृषकको सहभागिता रहेको यस नगरभित्र पर्याप्त चरण क्षेत्र रहेका कारण मौरी पालन व्यावसायिक बनेको छ भने पानीको राम्रो स्रोत भएका क्षेत्रमा व्यावसायिक माछा पालन पनि उत्तिकै फस्टाएको छ। त्यसैगरी सानो क्षेत्रमा पनि राम्रो आम्दानीको स्रोत बनाउन सकिने च्याउ खेती निकै प्रभावकारी रहेको पाइन्छ। मौरी चरणबाट परागसेचन राम्रोसँग हुने हुँदा बालीको उत्पादकत्व पनि बढी हुने, रोग किराको प्रकोप पनि कम हुने, कृषकलाई दोहोरो फाइदा हुने व्यवसाय हो मौरी पालन। पहिलो चरणमा हामीले मौरी पालन गरेर मनग्गे आम्दानी गरिरहनु भएका उर्लाबारी 3 का बोधराज खतिवडाले सञ्चालन गरेको मौरी पालन चरण क्षेत्रमै पुगेका छौं। नेपाल मौरी पालक महासंघ मोरङका जिल्ला शाखा अध्यक्ष समेत रहनुभएका खतिवडा स्थानीय तहको पुनर्संरचना पश्चात नगरपालिकाबाट धेरै सेवा सुविधा पाएको बताउनुहुन्छ। उर्लाबारीको नगरपालिकाले एउटा घार उद्योग सञ्चालन गर्दै गरेका छ, जबकि मौरी पालन व्यवसायीहरूलाई घारमा एकदम कठिनाइ छ। त्यसमा पनि टुनी जातको लकडी भनेको समयमा पाइएको पनि महँगो पाइएको छ। त्योसँग समन्वय गरेर कृषि जिल्ला वन कार्यालय, सेक्टर वन कार्यालय, सामुदायिक वन समन्वय गरेर उहाँले चाहिँ सिफारिस गरेर मौरी घारको लागि काठ उपलब्ध गराउनु भएको छ र हामीले अहिले घार उद्योग पनि राम्रो चलाइरहेका छौँ र व्यवसायीलाई अलिकति सुलभ दरमा मौरी घार दिन पनि सफल भएका छौँ। मौरी पालनको अवलोकन पश्चात हामी उर्लाबारी 9 मा युवा उद्यमी भूपेन्द्र शेर्माले सञ्चालन गरेको माछा पालन व्यवसायको अवलोकनका लागि पुग्यौं। नयाँ खाडी खनेर माछा पालनलाई व्यावसायिक बनाउने उहाँको प्रयास प्रशंसनीय रहेको छ। युवा देशबाट पलायन भइरहँदा उहाँले सुरुवात गरेको व्यवसायले नेपालमा पनि केही गर्न सकिन्छ भन्ने उदाहरण देखिएको छ। सरकारी तवरबाट अझ भनौं स्थानीय सरकारको रूपमा रहेको उर्लाबारी नगरपालिकाबाट राम्रो सहयोग पाउनुभएका भूपेन्द्र आफू पनि एकपटक वैदेशिक रोजगारमा गएको बताउँदै आफ्नै देशमा केही गर्ने सोच रहेको बताउनुहुन्छ। वैदेशिक रोजगारमा गर्दाखेरि यहाँभन्दा 12 घण्टाको उहाँ खट्नुपर्ने है, अब त्यस्तो भने जस्तो पनि भएन, अब त्यस्तैसम्म भएर होला। अनि यहाँ चाहिँ अब थोरै थोरै लगानी गर्दै बिस्तारै यसलाई विस्तार गर्दै होइन अब लाने सोचमा चाहिँ अब अलिक फरक छ। यहाँ चाहिँ अब आफ्नै ठाउँमा आफैले आफ्नै थोरै लगानीमा घरपरिवारसँग बसेर अब टाइम दिएर घरपरिवारलाई टाइम दिएर आफ्नो अरू कार्य पनि अझ माछा पोखरीमा त के छ भने यो प्लस अरू आफूले आफ्नो केही अरू कार्य पनि गर्न सकिने भयो। यसमा टाइम पाइयो र अब जस राम्रो हुन्छ जस्तो लागेको छ यसमा। युवा उद्यमी भूपेन्द्र शेर्माको व्यावसायिक माछा पालनको सुरुवाती अवस्थाको अध्ययन पश्चात हामी उर्लाबारी 8 राईटोलमा विगत 1.5 वर्ष यता सामूहिक माछा पालन गरिरहनु भएका उद्यमी भरत कुमार बस्नेतको व्यावसायिक फार्ममा पुग्यौं। ठूलो क्षेत्रमा सञ्चालित व्यवसाय थप व्यवस्थित गर्दै एग्रो टुरिज्मको अवधारणा अनुसार अगाडि बढेको पाइयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना माछा पकेट कार्यक्रमबाट सम्बोधन भएको यस फार्मले नगरलाई माछामा आत्मनिर्भर हुन सहयोग गर्ने सम्भावना देखिन्छ। विदेशमा गएर काम गर्नुभन्दा आफ्नै देशमा केही गर्ने सोच रहेको बताउनुहुन्छ सामूहिक माछा पालनमा सहभागी भरत कुमार बस्नेत। हामीले यहाँ गुरु बराल जुन विराटनगरमा हुनुहुन्छ, उहाँहरूले यहाँ तल गर्नुभएको छ होइन 5-7 बिघामा। उहाँहरूको खाडी देखेर र उहाँहरूले चाहिँ थोरै हामीहरूलाई पनि यसो गर्नुपर्छ भनेर चाहिँ सल्लाह सुझाव दिएर चाहिँ हामीले पनि सुरुवात गरेको हो।
र यसको बजार चाहिँ अहिलेसम्म व्यापारीहरू आएर लान्छन्। गाउँमा माछा कम खान पाएका छन् मान्छेले, पर्याप्त रूपमा उत्पादन छैन र हामीले अहिले व्यापारीलाई भन्दा पनि गाउँलेलाई खुवाउने सोचका साथ हामीले अब ट्याङ्की पनि निर्माण गरिरहेका छौँ, अक्सिजन दिएर राख्छौँ। अब हाम्रो एउटै पोखरी लगभग 3 बिघा पानीको भागमा छ एउटै लामो पोखरी, त्यहाँ तान्न अप्ठ्यारो भएको कारणले गर्दाखेरि ट्याङ्कीमा हामीले माछा राखेर गाउँमा बजार यसको राम्रो छ। जातको कुरामा हामीसँग अहिले 7 जातको माछा छ, रोहु, नैनी, बिगेट, सिल्भर, कमन, भ्याकुर, त्यति किसिमको माछाहरू छ हाम्रो। भरतकुमार बस्नेतको माछा पालन व्यवसायको अवलोकन पश्चात हामी उर्लाबारी 9 राणा टोलमा व्यावसायिक च्याउ खेती गरिरहनुभएका नरबहादुर मोक्तानको राजघाट कृषि उत्पादन केन्द्रमा पुग्यौं। हामी पुग्दा च्याउ खेतीका लागि पराल व्यवस्थित गरेर राख्ने कार्य र सिलिन्डर बनाउन पराल काट्ने कार्य धमाधम भइरहेको थियो। लामो समय विदेशमा व्यतीत गरेर नेपाल फर्कनु भएका मोक्तान विदेशको सिप यति बेला आफ्नै भूमिमा लगाइरहनु भएको रहेछ। उत्पादन मात्र होइन, बजार व्यवस्थापन पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताउने मोक्तान राज्यले बजार व्यवस्थापनमा सहयोग गरिदिए हुने विचार राख्नुहुन्छ। मलाई यसबाट नाफा घाटा भन्दा के सन्तुष्टि छ भने हामी 11 जना मानिस यहाँ काम गरिरहेको छौँ। मेरो बर्बाद खेर गइरहेको समय पनि यहाँ सदुपयोग भएको छ। पहिलो कुरा चाहिँ अब दोस्रो कुरा यसबाट गरेपछि लगानी गरेपछि घाटा हुने भन्ने त छैन। अब राम्रै चाहिँ भन्नुभन्दा पनि सामान्य रूपमा एउटा फाइदा नै छ। मैले अब यही सिलसिला भन्यो भने मेरो एउटा नानीलाई, कान्छी छोरीलाई यही पेसा अँगालेर मैले सिभिल इन्जिनियर पास गराएँ। अब त्यो नै ठुलो उपलब्धि ठान्नुपर्छ। मेरो एउटा कान्छो छोरो चाहिँ अहिले ब्याचलर गर्दैछ। त्यो पनि फिस तिर्ने कामसम्म त भएको छ, घर खर्च लगायत नानीहरूको पठन पाठनको व्यवस्था भएको छ, टेवा पुगेको छ। नरबहादुर मोक्तानको व्यावसायिक च्याउ खेतीको अवलोकन पश्चात हामी उर्लाबारी 7 पारिजात चोकमा च्याउ खेती मात्र होइन बिउ समेत उत्पादन गरिरहनु भएका अर्का युवा उद्यमी देवेन्द्र बस्नेतको आधुनिक च्याउ उद्योगमा पुग्यौं। सुरुमा सामान्य घरमा तरकारी खानका लागि मात्र रु 1000 लगानी गरेर च्याउ खेतीको सुरुवात गर्नु भएको रहेछ। यसरी सानो लगानीबाट सुरुवात गरेको यो उद्योगमा हालको लगानी 2 करोड भन्दा माथि देखिन्छ। च्याउ उद्योगमा 50 देखि 55 जनाले प्रत्यक्ष रोजगारी पाइरहेका छन् भने सरदरमा 150 जनाले अप्रत्यक्ष रोजगारी पाउने गरेको बताउनुहुन्छ युवा उद्यमी देवेन्द्र बस्नेत। सोच चाहिँ थियो पहिलादेखि नै, निकै अगाडिदेखि नै एउटा उद्यमशील नेपालमै बसेर केही गरौँ, स्थानीय स्तरको सामानलाई नै प्रयोग गरेर उत्पादन गर्नुपर्छ भन्ने कुरा थियो। पहिला त अब म अरूको पछि कुदेर केही जीविकोपार्जन गर्नु पर्थ्यो भने अहिले मेरो पछि कुदेर जीविकोपार्जन गर्नुपर्छ। मसँग काम गर्ने 50-55 जना छन् मसँग काम गर्ने। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा 150 भन्दा बढी छन् रोजगार पाउनेहरू। उर्लाबारी नगरपालिकाले च्याउ खेतीमा सहभागी कृषकहरूलाई व्यावसायिक बनाउनका लागि सञ्चालन गरेका गतिविधिहरूको अवलोकनकै क्रममा हामीले उर्लाबारी नगरपालिका कृषि शाखा प्रमुख अम्बिका प्रसाद दुइटेललाई कृषकको च्याउ उद्योगमै भेटेका छौँ। कृषि विकास शाखाले गरेका कामहरूका बारेमा उहाँ यसो भन्नुहुन्छ। उर्लाबारी नगरपालिका अन्तर्गत कृषि शाखाले
च्याउ खेती सम्बन्धी च्याउको बिउहरू साना व्यवसायीहरूलाई च्याउको बिउ तालिम अन्तर्गत तालिम सञ्चालन गर्ने तालिम पश्चात च्याउको बिउ दिनेहरू कार्यक्रमहरू गरेको छ। च्याउ खेती सम्बन्धीको एउटा भ्रमण गराउने भनेर तय गरेको छ। जहाँ जहाँ च्याउ खेती राम्रो खेती गरेको छ त्यो ठाउँमा च्याउ खेती सम्बन्धी भ्रमण गराउने लक्ष्य छ। अब यो आर्थिक वर्षमा भएका च्याउ खेती सम्बन्धी किसानहरूलाई गर्न सकिने थोरै मात्रै यस्तै कार्यक्रमहरू छन्। अब नयाँ भर्खरै मात्रै हामीले एउटा तालिम आयोजना गरेका थियौँ, जुन तालिममा लगभग 40-45 जना किसानको सहभागिता थियो। उहाँहरू नयाँ व्यवसाय अब च्याउ खेती हामीले नि गर्नुपर्छ, हामी विदेश मात्रै बस्ने होइन कि आफ्नै भूमिमा पनि आएर केही गर्नुपर्छ, यही ठाउँमा केही गर्ने हो भन्ने उद्देश्य राखेर किसानहरूले त्यसमा पनि च्याउ खेती नै गर्ने, च्याउ व्यवसाय नै गर्ने, च्याउ उत्पादन व्यवसाय नै गर्ने भन्ने उद्देश्य राखेर उहाँहरू यो च्याउ खेती गर्नेतर्फ अग्रसर रहनुभएको छ। त्यस्ता किसानहरूलाई हामीले धेरैलाई भर्खरै तालिम पनि सञ्चालन गरिसक्यौँ। त्यसमा साथमा च्याउको बिउहरू पनि उपलब्ध गराएका थियौँ। मौरी पालनका लागि उर्लाबारी नगरपालिकाले आफ्नै नगरभित्र घार उद्योगको विकासका लागि समेत कार्यक्रम सञ्चालनमा ल्याएको छ। उर्लाबारी नगरपालिका वडा नम्बर 2 कटहरेमा हरिबहादुर विष्टको नेतृत्वमा सञ्चालन भइरहेको घार उद्योगका लागि सामुदायिक वनसँग सहकार्य गरेर घारका लागि उपयुक्त काठको जोहो गर्दै उद्योग सञ्चालनमा ल्याएको बताउनुहुन्छ उद्यमी हरिबहादुर विष्ट। अहिले सामुदायिक वनबाट टुनी जातको चाहिँ 700 रुपियाँ किबी काठ यो सामुदायिक वनमा ल्याएका छौँ। अनि अब हाम्रो मौरी सहकारी र एउटा जनजीविका सहकारी मार्फत दुईटा सहकारी मिलेर चाहिँ हामीले यो खोलेका छौँ। लागत चाहिँ अहिले भर्खर लगभग 4-5 लाख रुपियाँबाट सुरु गरेको हो। यसलाई बढाउँदै लाने हाम्रो चाहिँ योजना छ। अब हामी धेरै नाफा पनि नखाने, हामी सबै किसान हौँ। मौरी पाल्ने किसानहरूलाई सहुलियत दरमा 1-200 आफूलाई हुने गरेर बेच्ने हाम्रो उद्देश्य हो। अब किनभने यो उर्लाबारीमा धेरै छौँ, हामी लगभग 20-22 जना किसान छौँ। उर्लाबारी सबभन्दा धेरै भनेको उर्लाबारी 2 नम्बरमै हो किसानहरू, मौरी पाल्ने किसान। अब हामीले लगभग किसानहरूलाई टुनीको घार सबै थोक गरेर 3500 रुपियाँसम्ममा दिन सक्ने हामीले गरेका छौँ। मौरी पालनमा आम कृषकको चासो बढिरहँदा नगरबाट विशेषतः मौरी पालनका लागि भनेर के कस्ता कार्यक्रमहरू सञ्चालनमा रहेका छन् त भन्ने प्रश्नमा उर्लाबारी नगरपालिका कृषि विकास शाखा प्रमुख अम्बिका प्रसाद लुइटेलको जवाफ यस्तो छ। उर्लाबारी नगरपालिकामा यस आर्थिक वर्षमा मौरी पालन व्यवसायलाई समेट्नको लागि हामीले 100 वटा आधुनिक घार मेलिफेरा जातको मौरीलाई आधुनिक घार चाहिँ 100 वटा घार वितरण गर्दैछौँ। त्यसमा 6 वटा महमदानी मेसिनहरू वितरण गर्दैछौँ। अनि मौरीको हामीले तालिम आयोजना गरेका छौँ। अब यहाँभन्दा पछिका दिनहरूमा अथवा अर्को आर्थिक वर्षमा अहिलेसम्म हामीले किसानहरूसँग यस नगरको नगर मौरीको एउटा समूह छ, त्यो समूहसँग छलफल गर्दा अब हामीले साना किसानहरूलाई मौरीको गोलासहित घार वितरण गर्नुपर्छ, नभए घार मात्र वितरण गरेर नहुने रहेछ। किसानहरूलाई तालिमहरू सिप प्रदान गरिसकेपछि, तालिम दिइसकेपछि मौरीका
घारको साथमा गोला पनि दिनुपर्छ भन्ने हिसाबले हामी अगाडि लागि परेका छौँ र मौरीको प्रशस्त उर्लाबारी नगरपालिकाभित्र चरण क्षेत्र चाहिँ भएको हुनाले गर्दा र यो जङ्गल पनि प्रशस्त रहेको सामुदायिक वनहरू पनि रहेको र जुनसुकै सिजनमा पनि यहाँ पर्याप्त पुष्परसहरू परागहरू सङ्कलन गर्न मौरीले सक्ने अवस्था रहेकोले गर्दा यहाँका सानाभन्दा साना किसानहरूले पनि यो मौरी पालन व्यवसायलाई अगाडि बढाउने सम्भावना प्रशस्त रहेको देखेको छु मैले। उर्लाबारी नगरपालिकाले कृषि विकासका लागि आफ्नो नगरभित्रका सम्भावनालाई पहिचान गर्दै सञ्चालित गतिविधि प्रभावकारी रहेका छन्। नगरको कृषि विकास नगरको समृद्धिको आधार हो। यही कुरालाई मध्यनजर गर्दै कृषकको जीवनस्तर उठाउन नगरपालिकाबाट सञ्चालित गतिविधिले नगरलाई आत्मनिर्भर बनाउँदै आयात प्रतिस्थापन गर्न प्रयास गरिरहेको बताउनुहुन्छ नगर प्रमुख खड्कबहादुर फागो। हामीले जस्तो तपाईँको चाहिँ जस्तो माछा पालकहरूलाई हामीले ट्रेनिङहरू विभिन्न माछा सम्बन्धीको तपाईँको चाहिँ भ्रमणहरू त्यसबाट ज्ञानहरू लिएर सिपहरू लिएर र माछा सम्बन्धीको तपाईँको चाहिँ जालहरू र भुरा उत्पादन गर्ने तरिकाहरू र खाँडी खन्दाखेरि अपनाउनु पर्ने वैज्ञानिक मापदण्डहरू यी सम्पूर्ण कुराहरू हामीले गरेर अगाडि बढिरहेका छौँ। र अब जस्तै अर्को कुरो के छ भने अब च्याउको पनि हामीले त्यसरी नै तालिम दिइरहेका छौँ र मौरी पालकहरूलाई पनि जस्तै घारहरू र मह प्रशोधन मेसिनहरू लगायत गरेर हामीले तपाईँको चाहिँ अगाडि बढाइरहेका छौँ। नगरपालिकाले आफ्नो नगरभित्रका कृषकहरूलाई व्यावसायिक बनाउँदै आय आर्जनमा वृद्धि गर्न र जीवनस्तर परिवर्तनका लागि गरिएका प्रयासहरू समय सान्दर्भिक देखिन्छ। कृषकको चासो सकारात्मक रहेको हुँदा तालिम भ्रमणबाट वैज्ञानिक मापदण्ड अनुसारको व्यवसाय सञ्चालन गर्न कृषकलाई अभिप्रेरित गरिरहेको बताउनुहुन्छ नगर प्रमुख खड्कबहादुर फागो। अत्यधिक मात्रामा चासो दिइराख्नु भएको छ र सबैलाई चाहिँ एउटा यिनीहरू चाहिँ एउटा व्यावसायिक रोजगारी हिसाबले अगाडि बढोस् र विदेशमा निर्भर हुनु नपरोस् भन्ने हिसाब किताबले हामी तपाईँको चाहिँ अगाडि बढाइरहेका छौँ। कृषकको रूपमा हाम्रो कृषि प्राविधिकहरूलाई ठाउँ ठाउँ पठाइरहेका छौँ। सोइल टेस्ट गर्नेहरू जति पनि रोगहरू लाग्छन् त्यसलाई न्यूनीकरण गर्ने तौर तरिकाहरू सम्बन्धी पनि ट्रेनिङहरू लगायत स्थलगत तपाईँको चाहिँ भिजिटहरू पनि गरिरहेको अवस्थाहरू छन् अहिले। उर्लाबारी नगरपालिकाले विकास सँगसँगै समृद्धिका पाइलाहरू अगाडि बढाएको छ। यति बेला आम उर्लाबारी नगरवासी नागरिकहरूमा स्थानीय सरकार भएको अनुभूति भएको हामीले महसुस गरेका छौँ। आम नागरिकहरूलाई एकत्रित गर्दै सर्वपक्षीय विकासमा उर्लाबारी नगरपालिकाका मेयर खड्कबहादुर फागोले चाल्नुभएका पाइलाहरू निस्वार्थ अनि सेवामा आधारित रहेको हामीले पाएका छौँ। आम उर्लाबारी नगरपालिकावासीले सकारात्मक सोचका साथ उहाँको कदममा साथ दिन आवश्यक छ। त्यसपछि मात्र समृद्ध नगर सुखी नगरवासीको नारा सार्थक हुने देखिन्छ।